वात्स्यायन वात्स्यायन भारतको एक दार्शनिक हुनुहुन्थ्यो। तर यहाँ आज मैले नेपाली वात्स्यायनको बारेमा छोटो प्रसंग राख्दैछु। नेपाली चित्रकार अथवा चित्र व्यङ्ग्यकार दुर्गा बरालको कलाकारिताको नाम अथवा पेन नेम नै वात्स्यायन हो। दुर्गा बराल अथवा वात्स्यायन पोखराका स्थायी बासिन्दा हुनुहुन्छ। वात्स्यायन सुरुमा चित्रकारिताको लेक्चर गर्नुहुन्थ्यो अथवा टिचर गर्नुहुन्थ्यो भने 1970को दशकपछि उहाँले विभिन्न पत्र पत्रिका मार्फत आफ्नो कला पोख्दै लेख्दै आउनुभएको छ। विशेष त राजनैतिक सामाजिक विषयवस्तुमाथि चोटिलो व्यङ्ग्यात्मक चित्र प्रस्तुत गर्नु नै उहाँको विशेषता हो। हाल उहाँ कान्तिपुर दैनिकमा प्रत्येक हप्ता अथवा हप्ताको 2-3 पटक आफ्नो व्यङ्ग्यात्मक चित्र लेख्दै आउनुभएको छ। आजको यस शीर्षकमा मैले सम्पूर्ण फोटोहरू कान्तिपुर दैनिकबाटै साभार गरेको छु, जसको लागि कान्तिपुर दैनिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वात्स्यायन वात्स्यायन भारतको